पानीको विषयमा अहिले पानीको लागि चाहिँ हामी के अहिले भट्टराई मनोसन दाइले भन्दै हुनुहुन्छ नि त म स्टे अर्डरको कुरा गर्दै हुनुहुन्छ उहाँले खाने धरानले खाने पानी कुरामा के स्टे अर्डर गर्नु अर्को साम्पाङले लिएको पानी चाहिँ यो दलको नेताले चाहिँ नखाने स्वतन्त्र सचेत धरानले मात्रै खाने हो खाँदा त हामी सबैले खाने मिटिङमा त यो भनेको पनि छैन तर त्यो दिन दलले नजा भने पनि म जान्थेँ 79 लाख रुपियाँ चाहिँ वार्ड नम्बर 4 को पैसा बजेट फ्रिज हुँदैछ त्यो त तपाईँ हाम्रो लडाइँले गर्दा फ्रिज हुँदैछ नि त त्यो कुरा त खोइ तपाईँहरूले गर्नुभएको तपाईँको त केही गएको छैन तपाईँको त केही त फ्रिज कुरा चाहे स्वतन्त्रबाट आओस् चाहे दलबाट आओस् सत्य कुरालाई सत्य बोलेर जाउँ नगरको हितको लागि अहिले हामी चाहिँ धरान चार कुणा चाहिँ धनबहादुर राई है यो आज लाग्यो आज यो शुभकामना भनेर भन्यो शुभकामना शुभ उच्चारण भएको छैन यहाँ होइन र यहाँ चाहिँ प्रेस मिट भइरहेको एउटा कुरा चाहिँ है दोस्रो कुरा चाहिँ म चाहिँ के भन्छु भने हर्केलो घर हर्क सामानले पानी पाउने कुरा सत्य हो र रात यो सत्य कुरालाई सबैले साथ दियो या कोही जानु भएको थिएन जाउँ तर हर्कले गरेको त्यो ड्राइभर निकाल्ने कुरालाई विरोध गर्नु हिजो कोरोना टाइममा यो कुरा हर्कले गरिरहेको थियो त्यो कतिपय अधिकारहरू खाने वडाकोटाले कुराहरूलाई चाहिँ विरोध गर्नु तर राम्रो पक्षेर राम्रो भन्नुपर्छ है त राणा कालमा बाङ्गो रुखलाई देखाएर सोझो सत्य कुरा चाहे स्वतन्त्रबाट आओस् चाहे दलबाट आओस् सत्य कुरालाई सत्य बोलेर जाउँ नगरको हितको लागि अहिले हामी चाहिँ दल र पार्टीको चस्मा लगाएर अनि उसले जे भन्यो त्यही गर्नको लागि राम्रो काम गरेकोलाई नराम्रो बनाउने त्यसलाई फेल गराउने भन्ने पक्षतिर नजाउँ भन्छु म त क्या म चाहिँ त्यही भन्छु तपाईँहरूले तपाईँहरू के सोच्नु भएको छ कसरी सोच्नु भएको छ मलाई थाहा छैन तर म त जनताको काम गर्न आएको जनताले दिएको म्यान्डेट पुरा गर्न आएको हामी यहाँ तपाईँहरू जुङ्गाको लडाइँ गर्न आउनु भएको जस्तो लाग्छ मलाई तपाईँहरू सत्य कुरा सत्य भन्नु न सत्य कुरा सत्य भनेर जानुहोस् सही कुरालाई सही भनेर जानुहोस् गलत भएकोलाई गलत भन्नुहोस् आज हिजो कोरोनाको लास्ट पुग्ने ड्राइभर निकाल्नु त्यो कुरा विरोध गर्नु म पनि त्यहीबाट ठोकेर विरोध गर्छु अघि त्यो त्यो भाइ यहाँ आइरहेको त्यो त्यसको संवाद गरेको यहाँ फोनमा मैले सुनिरहेको थिएँ त्यो कुराहरू उठाउनै हुन्न तपाईँहरू खोइ त उठाउनु भएको त्यो कुराहरू तपाईँहरू खालि खेच्ने मात्रै कुरा गरेर गरिदिनु भएको छ मेयरसँग बसेर कुरा गरौँ न तपाईँहरू तपाईँहरू दलको नेता भएर तपाईँ तिन चारजना बसिरहनु बस्नु न टेबल ठोकेर त्यो कुरा गर्नुहोस् तपाईँले यो सकिनुपर्छ भनेर तपाईँहरू त्यो तिनजना बसेर के निस्कर्छ निस्किन्छ खै खै निस्कर्छ तिनजना बसेर यो दललाई कसरी हाँक्नु भयो तपाईँहरूले बस्ने चाहिँ बस्ने अनि यो गर्ने त्यो गर्ने भन्ने अनि ऊ चाहिँ बाहिर गएर बुझ्यो भन्ने मेयर पनि आफ्नो हदमा बस्नु पऱ्यो अघि एउटाले भनेको सही कुरा हो हामीले वडालाई यसरी वडा सदस्यलाई मिलाएर हामीलाई अगाडि बढाइरहेको छ भने उसले पनि वडा सदस्यलाई लानुपर्छ मैले त पटक पटक मेरो भिडियो हेर्नु भएको मैले भनेको छु मेयरलाई तपाईँले यो तिन चारजना वडा सदस्यसँग बसेर तपाईँले कुरा गर्नुहोस् चिया खुवाउनुपर्छ कि गफ गर्नुपर्छ कि बसेर गफ गरेर हुन्छ कि तपाईँ निष्कर्षमा आएर तपाईँ मिटिङ बोलाउनुहोस् अनि तपाईँहरू भेट हुनुहुन्छ गफ गर्नुहुन्छ फेरि मिटिङमा चाहिँ आउनु आउनु न टेबल त्यो कार्यकालीको पैसा बसेर टेबल ठोकेर पुऱ्याउनु न खोइ त तपाईँहरू उपस्थित हुनुहुन्न त मैले मलाई अस्ति म सिन्धुलीमा थिएँ हाम्रो दलको नेता नरेश दाले फोन गर्नुभयो म बाहिर छु भने सम्झौताको मिटिङमा उपस्थित हुन सकिनँ काबामा म दिएको थिएँ एउटा दलित महिला दिएको थिएँ म आइपुग्नु सक्नुहुन्न भने भनेपछि उहाँले के भन्नुभयो लक्षित भन्नुभयो म 11:30 मात्रै आइपुगेँ आएपछि म दल के अरे कार्यपालको बैठकमा गएँ त्यतिखेर 14:06 र म मात्रै थिएँ होइन त्यो अब हामीलाई नजानु पनि भनेन कार्यपाल सम्झौताको मिटिङमा त यो भनेको पनि छैन तर त्यो दिन दलले नजा भने पनि म जान्थेँ 79 लाख रुपियाँ चाहिँ वार्ड नम्बर 4 को पैसा बजेट फ्रिज हुँदैछ त्यो त तपाईँ हाम्रो लडाइँले गर्दा फ्रिज हुँदैछ नि त त्यो कुरा त खोइ त तपाईँहरूले गर्नुभएको तपाईँको त केही गएको छैन तपाईँको त केही त फ्रिजै हुँदैन तपाईँहरू त सबै पहुँच पुग्ने मान्छे हो अनि तपाईँहरूको के जानुहुन्छ तपाईँहरू कार्यपालिक बजेट हामीलाई परेको छ नि त फेरि 4 नम्बरको 79 लाख रुपियाँ बजेट फ्रिज हुनु भनेको सानो कुरा हो यसरी चाहिँ हो क्या यसरी जानु न तपाईँहरू हामी जस्तो बोल्न नसक्ने हामी त निम्छुलो हामी जस्तो पहिलोचोटि वडा जस्तो भएर आउने मान्छेको विषयमा तपाईँहरू बोल्नु न बोल्दाखेरि जानकार छु म तर जस्तै पानीको विषयमा अहिले पानीको लागि चाहिँ हामी के अहिले भट्टराई मनोसन दाइले भन्दै हुनुहुन्छ नि त म स्टे अर्डरको कुरा गर्दै हुनुहुन्छ उहाँले खाने धरानले खाने पानी कुरामा के स्टे अर्डर गर्नु
अर्को सम्पाङले लिएको पानी चाहिँ यो दलको नेताले चाहिँ नखाने सोतङको सचेत धरानले मात्रै खाने हो खाजा त हामी सबैले खान्छौ के हो मलाई यो बुझे छैन म अस्तिको वाडा जतिले बिदाईमा फरक पर्छ के छ फरक छ मलाई बुझाउनु पर्यो तपाईहरुले मलाई बुझाउनु पर्यो तपाईहरुले होइन भने कोचिङ गर्नु ल ओग्राफ ल ल ल